कमन काप को मुख्य प्रजनन समय नेपाल को तराई में फागुन देखि चैत्र र पहाड़ी क्षेत्र में चैत्र देखि वैशाख हो। 20 डिग्री सेंटिग्रेड देखि 28 डिग्री सेंटिग्रेड पानी को तापक्रम भएको बेला यसको राम्रो प्रजनन भएको पाइन्छ। भुरा उत्पादन को लागि नेपालमा यो माछा को प्राय अर्ध प्राकृतिक प्रजनन नै गर्ने चलन छ। कमन काप माछा को फूल टाँसिने प्रकृति को हुने हुँदा फूल जोगाउनको लागि खर नरियलको जटा पराल अन्य झारपा आदिबाट बनाइएका काकाबन प्रयोग गर्नुपर्दछ। करिब 2 देखि 2.5 मिटर लम्बाई र 1 मिटर चौडाई भएको खर र बाँसको भाटाको टाटी बनाइन्छ, जसलाई हामी काकापन पनि भन्दछौँ। जसको माथिल्लो सतहमा नरिवलको जट्टा सल्लाको पात प्लास्टिक फाइबर आदि च्यापिएको हुन्छ। यसरी हामीले कमन काप माछाको फुल चसाउनको लागि काकावन तयार पार्न सक्छौँ। पतलो घर त्यत्रो किन चाहिन्छ, त्यो त्यसबाट धेरै निस्किन्छ बाहिर। पतलो घर त भइहाल्छ, त्यसलाई निकाल निकाल बाहिर निकाल, अहिले अर्कोलाई चाहिन्छ। त्यसैलाई मिलाऊ अझै। यदि हामीहरूसँग धेरै पोखरीहरू छन् भने र तिनमा माछाको प्रजनन गराउनु छ भने फुर्सदको समयमा यस्तो खरका टाटीहरू अर्थात् काकावन बनाएर राख्न सकिन्छ र प्रजनन गर्ने समयमा पोखरीमा प्रयोग गर्न सकिन्छ।
यसरी तयार भएका काकाबनहरूलाई सुक्खा ठाउँमा थन्क्याउनु पर्दछ। अब कमन काप माछाको प्रजनन गर्नका लागि तयार पारिएको पोखरीमा पानी भर्न थाल्नु पर्दछ। पानी भर्नुभन्दा पूर्व पोखरीलाई राम्ररी सुकाएर त्यहाँ घर पोत्ने चुन 15 किलो प्रति कट्ठाका दरले पोखरीको चारैतिर पर्ने गरी चर्नु पर्दछ। यसले गर्दा पोखरीमा भएका हानिकारक किराहरू समेत मर्न जान्छन्। जसले पानीको पिएच बढाई माछालाई फाइदा पुर्याउँदछ। यसरी तयार पारिएका काकाबनहरूलाई पोखरीमा पानी भर्दै बाँस वा रुखको हाँगाहरूको किल्ला गाडी यो प्रजनन गराइने पोखरी भित्र चारै छेउमा लहरै पिँडभन्दा कम्तीमा 1 फिट माथिसम्म पारेर किल्लामा बाँधेर काकाबन तयार पार्नु पर्दछ। यस किसिमले काकाबन राख्दा पानीको सतहभन्दा 6 देखि 8 इन्च तल राख्नु पर्दछ र यी काकाबनहरूलाई पोखरीमा राख्नुभन्दा अगाडि फुलहरू माछाले छोडेका फुलहरूमा ढुसी नलागोस् भनी मालाकाइट ग्रिनको झोल बनाई काकाबनमाथि राम्ररी छर्नु पर्दछ। जसले गर्दा माछाले छोडेको फुलमा ढुसी को आक्रमण हुन पाउँदैन। यसरी काकाबनहरूलाई पोखरीको चारैतिर राखिसकेपछि माउ माछा राखेका पोखरीहरूबाट भाले तथा पोथी माउ माछाहरू सङ्कलन गरी ल्याउनु पर्दछ। माउ माछाहरू जुन अगाडि नै छुट्याएर राखिएका हुन्छन् ती मध्येका परिपक्व माउहरूलाई छनौट गर्ने गर्नुपर्दछ। पोथीलाई छनौट गर्दाखेरि स्वस्थ तथा रोग नलागेको पेटसम्म फुलेको र नरम र पेट थिच्दा पेटबाट फुल तोरीको गेडा जस्तो फुल निस्केको हुनुपर्दछ। तोरीको गेडा जस्तो पहिरो फुल निस्किनु पर्दछ र त्यस्ता माछाहरूलाई परिपक्व माउ माछा खन्याई हामीले प्रजनन गराउन सक्दछौँ। यसलाई यसो गर्नु न भरतैजी, अलिकति अरूलाई भन्दा यसरी पोथी माछा छानिसकेपछि अब भालेलाई पनि हामीहरूले छान्नु पर्दछ।
एउटा पोतीको लागि दुईवटा भाले रातमा पर्दछ र भाले माछा छान्दाखेरि पेट सलक्क मिलेको स्वस्थ जीव मिलेको माछा छान्नु पर्दछ र यसरी पेटलाई बिस्तारो थिच्दाखेरि पेटबाट सेतो पदार्थ जसलाई मिल्ट भनिन्छ निस्कन्छ जसलाई हामी परिपक्व भाले मान्दछौँ र यसरी भाले र पोथी माछालाई प्रजनन पोखरीमा ल्याइ छोड्नु पर्दछ र यी माछाहरूले प्रजनन पोखरीमा राखिसकेपछि हामीले बिस्तारै अलिअलि सफा पानी भर्दै जानुपर्दछ। यसले माउ माछालाई उत्तेजित पार्छ र फुल छाड्न मद्दत गर्दछ। भोलिपल्टसम्म फुल छाडेको छैन भने दुई तिन दिनसम्म माउ माछालाई त्यसै पोखरीमा राख्नु पर्दछ र फुल छाडेपछि हामीले विभिन्न कार्यहरू गर्नुपर्दछ। सर्वप्रथम काका वनमा टाँसिएको फुलको घनत्व र एक दुई दिनपछि फुलको फर्टिलिटी हेरी निस्कने ह्यासलिङको अनुमान गर्नुपर्छ। बिग्रेको फुलमा ढुसी लाग्न सक्दछ। काका वनलाई अन्य नर्सरी पोखरीमा सार्नु छ भने फुल छोडेको 48 घन्टापछि भिजेको कपडाले छोपी घाम नलागेको बेलामा सार्नु पर्दछ। यदि पानीको तापक्रम 20-22 डिग्री सेन्टिग्रेड भए फुलहरू राम्रोसँग फर्टाइल हुन्छन् र 70-80 घन्टामा फुलबाट ह्याचलिङ बाहिर निस्कन्छन् र ती ह्याचलिङहरूले 24 घन्टापछि पानीमा तैरिन र खान सुरु गर्दछन्। यस प्रकारले अर्ध प्राकृतिक प्रजननमा प्रजननलाई निश्चित गर्न र सबै पोथीहरूलाई एकै दिनमा फुल छाड्न लगाउन 1 मिलिग्राम पिजी वा 7-10 माइक्रोग्राम एलआरएचए प्रति केजी पोथीको दरले इन्जेक्सन पनि लगाउन सकिन्छ। यस प्रकारले हामी कमन कापको अर्ध प्राकृतिक प्रजनन गराउन सक्दछौँ।